Hello everyone, welcome to my channel. आज चाहिँ म तपाईहरुलाई नेपाल राष्ट्र बैंकमा इन्टर्नशिप कसरी पाउन सकिन्छ भनेर जानकारी दिन चाहन्छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। पहिला सुरु चाहिँ म डकुमेन्टहरु के चाहिन्छ त्यो जानकारी गराउँछु है त। तपाईहरुलाई आफ्नो कलेजबाट रिकमेन्डेसन लेटर चाहिन्छ। त्यसपछि रिसेन्ट खिचेको पासपोर्ट साइजको फोटोहरु अनि आफ्नै हातले लेखेको ह्यान्ड रिटन एप्लिकेसन लेटर अनि सिटिजनशिप सर्टिफिकेटको फोटोकपी। यति चाहिँ तपाईलाई डकुमेन्ट चाहिने भयो है। अनि कस्तो विद्यार्थीले गर्न पाउँछन् भन्दाखेरि जो विद्यार्थी ब्याचलर पढिरहेको हुनुहुन्छ अथवा मास्टर्स पढिरहेको हुनुहुन्छ उहाँहरुले चाहिँ नेपाल राष्ट्र बैंकमा इन्टर्नशिप गर्ने मौका पाउनुहुन्छ। मिनिमम डे चाहिँ 48 डेज को अवधि हुन्छ है। तपाईहरु कुन डिपार्टमेन्ट कुन युनिटमा इन्टर्नशिप गर्न चाहनुहुन्छ त्यसका लागि तपाईहरु स्वयं बैंकमै गएर भिजिट गर्नु होला। एचआरमा गएर सोध्नु होला यहाँ खाली छ कि छैन। कहिलेकाहीँ चाहिँ तपाईहरुले छिटै नै पाउन सक्नुहुनेछ हैन खाली हुँदाखेरि। अदरवाइज अलिकति टाइम चाहिँ वेट गर्नुपर्ने छ के। त्यसैले तपाईहरु आफै बैंकमा भिजिट गर्नु होला मेल मार्फत भन्दा पनि। जहिले पनि प्याकै छ भनेर भन्नुहुन्छ मेल मार्फत। त्यसैले बैंक नै भिजिट गर्नु भनेर म सजेस्ट गर्न चाहन्छु। अनि डकुमेन्टहरु पनि त्यही दिन लिएर जानु होला। भाग्यवश यदि खाली रहेछ भने तपाईहरुको अब भोलि पर्सिबाट नै इन्टर्नशिप सुरु भइहाल्ने छ नि त। सो यति नै हो। अनि यदि तपाईलाई वेट गर्न लगाउनु भयो भने चाहिँ फलो अप चाहिँ गरिरहनु होला कलबाट अथवा इमेल मार्फत है त। So keep learning, keep inspiring. Thank you for watching.